कैसे करके पुचका? 10 रुपये का कितना? 10 रुपये का 5 होगा। 5 होगा, ठीक है। पुचका मतलब वो पुचका अलग कीजिए, आलू अलग झोल सब हम अलग अलग कर देंगे, आपके लिए खाने में कोई प्रॉब्लम नहीं है। ठीक है, 50 का डाल दीजिए। हाँ, इसमें पानी भी ज़्यादा डाल दिए हैं। ओके। तीखा डालिए। हाँ, एकदम फ्रेश मिलेगा, कोई प्रॉब्लम नहीं। कोई भी आएगा यहाँ खाने के लिए तो क्या मतलब यहाँ का एड्रेस क्या होगा? ये प्रधान नगर मोड़ है। तो इधर में चर्च है। ये चर्च का गेट का पास हम रहते हैं। ये डायसीजन हाउस के सामने, प्रधान नगर डायसीजन हाउस के सामने, मिलन टेलर के आगे। ऐसे आपको 50 रुपया का 25 पीस होता है। हाँ। हम इसमें 30 पीस डाल दें, यानी 5 पीस एक्स्ट्रा हम डाल देंगे। थैंक यू। अभी आप मसाला बना रहे हैं। है, इसमें मिर्ची पूरा है। ठीक है, आपको मसाला हम फ्रेश तैयारी कर देते हैं, जो रात में भी यदि खाइएगा तो कोई दिक्कत नहीं होगा। ओके, ठीक है, एकदम धन्यवाद आपको। अच्छा वाला बना रहे हैं आप। ऐसा करेंगे तो कस्टमर और भी ज़्यादा आएंगे आपके पास। अपना से तो कोशिश पूरा करते हैं जो अच्छा से बने, क्योंकि यही मेरा रोजी रोटी है। हाँ, इसमें कोई लेडीज़ का कोई हाथ नहीं है। अपना ही से बनाते हैं, डेली का डेली बनाते हैं। डेली जितना हमको बिकता है उतना ही हम बनाते हैं, डेली ला के बेचते हैं। हम लोग ने भी बहुत ट्राई किया बनाने, लेकिन आप लोग का जैसा नहीं होता है। मतलब आप अपना घर में बनाइएगा तो पूरी बन जाएगा। हाँ, यही प्रॉब्लम। इसलिए हम लोग ज़्यादातर खरीद के खाते हैं। कभी कभी घर में ट्राई करते हैं तो होता ही नहीं है। ये मतलब मसाला अच्छा से बन जाता है। हाँ। पानी भी बन जाता है, लेकिन ये पानी भी नहीं बनेगा। पूरी बनाने में बहुत तकलीफ होता है। कुछ तकलीफ नहीं है, वहीं पर सब चीज़ है। आप समय से उसको बनाइएगा, समय के हिसाब से, तो वो बन जाएगा। वो कोई बात नहीं है। एक बार देखने के बाद कहीं पर कोई पुचका बनाता है, मान के चलिए एक बार देखिएगा तो बन जाएगा। फिर भी इसमें कोई ये थोड़ी है, वही आटा है। क्या डालते हैं? मैदा क्या डालते हैं? आटा मिला सकते हैं, सूजी मिलाइए। सूजी मिलाइएगा तो एक क्रंची होगा। ये जो चीज़ है, ये जो आवाज़ हुआ, ये क्रंची होने में बहुत मुश्किल है काम। You can come out here and I have this front of the Milan Tailor shop. This is Tailor shop छ, यहाँ डाइसेसन हल पनि छ तपाईको सामने। This is the डाइसेसन हल बैक साइड। है अगाडिपट्टि चाहिँ स्मोकिङ तन्दुरी चाय एन्ड मिलन टेलरको सामने छ, वहाँ बस्नुहुन्छ। You can come and have. आपा आउँदै रहेछ। हाँ? के चीज? बाय बाय। हेलो एभ्रिवान, वेलकम बैक टू आवर यूट्यूब चैनल सान्यो संसार को यूट्यूब चैनल में हजुरहरुलाई फेरि स्वागत छ। आजको मुकबाङमा हामीले हजुरहरु समक्ष ल्याइरहेको छौं
यहाँ छ पास्ता, यहाँ पनि 1 प्लेट पास्ता छ, यहाँ पनि 1 प्लेट पास्ता छ, यहाँ 10 वटा पुच्का छ, यहाँ पनि 10 वटा सेम पुच्का छ, र यहाँ पुच्काको झोल छ, यहाँ पनि सेम, र यहाँ आलुको छ, आलु मिक्स गरेको छ। यो चाहिँ अब हाल्दै खानु पर्यो, र हाम्रोमा एउटा एपिस छ, एक वटा एपिस छ। सो चियर्स। सो फन्डा चाहिँ के हो भन्दाखेरि चाहिँ देयर इज अ टाइम बाउन्ड है। आज जो टाइम बाउन्ड छ त्यो चाहिँ तपाईँको 5 मिनट। जस्ट होल्ड अ सेकेन्ड। त्योभन्दा अगाडि चाहिँ खतरा चिज भनिदिइहालौँ न, डेयर है। आजको डेयर चाहिँ के हुन्छ? आजको डेयर चाहिँ जसले हार्छ त्यसले चाहिँ 20 टाइम डगी जस्तै, डग भनेको चाहिँ कुकुर जस्तै चाहिँ भुक्नुपर्छ। ओके, खतरा रहेछ त आजको च्यालेन्ज। त्यसै कारण त मलाई दिउँसो किन भक्कु भात खिलायो भनेको त यो कुरा रहेछ नि त। अब यो चाहिँ अलिकति यो चाहिँ अनफेयर जस्तो लाग्छ, तर बट आई विल ट्राई। किनभने मलाई त दिउँसो चाहिँ भक्कु भरपेट खिलाएको चाहिँ यो बुझ्दैछु। अनि यहाँ चाहिँ के छ अझै भन्दाखेरि चाहिँ टाइम बाउन्ड अघि भनिहालेँ तपाईँहरूलाई है। यो चाहिँ स्टप क्लक हो, स्टप क्लक छ है। अहिले यहाँ 00 मा छ। यहाँ म अब प्रेस गर्न लागिरहेको छु। 5 मिनट्स भित्रमा चाहिँ यो गेम एन्ड हुन्छ है। रेडी, स्टार्ट भयो। अब हामी खानेछौँ। लेट्स इट। तपाईहरु पनि खानुहोस् हामीसँगै। जुन पिरो बनाएको छु त पास्ता। कस्तो रहेछ अब पुच्का? कस्तो पिरो रहेछ है? डम्मै भइरहेको छ। त्यही माथि पनि पुच्कामा पनि भइहाल्यो त। जितेको छौ। अब आज त म हराइ छोड्छु नि तिमीलाई। मैले बुझेँ नि। दिउँसो चाहिँ भाइ भात हालिदिउँ भनेर चाहिँ किन भनेको रहेछ नि, अहिले बुझ्दैछु नि म। अस्ति हामीलाई मेरो मम्मीलाई हराइदिइहाल्यौ। दामी भएछ पास्ता? दामी भएछ। भैयाले पुच्का पनि फाउदिइहाल्यो हो। आज भुँडी पोल्छ पुच्कामा त खोर्सानी त हेभी हालिदिनुहोस् है। भैया ज्यादा खुसी भएर हालिदिएको छ त। खोर्सानी टोकेबाट आयो। खोर्सानी पुरा हाल्दैछ नि।
पास्ता खाँदा नजाने कस्तो पिरो खोर्सानी बाप रे बाप चार मिनट 10 सेकेन्ड छ हो अब एन्डिङ आइसक्यो खानुपर्छ छिटो भगवान उसको त पुच्का कम्ती रहेछ भुकाउँछ क्या आज त अनि दुईजना खाइदिँदैन भने चाहिँ के हुन्छ त्यो चाहिँ मम्मीलाई जज गर्नु दिउँ ल टाइम्स अप ब्रो टाइम्स अप फिनिश्ड पुच्का टाइम हेरिहाल्नुहोस् है सो मम्मी कसले जित्यो आमा खै अब यहाँ हेर्दा त पुच्का चाहिँ सुचिकाको खतम भएको छ हो पास्तामा बराबरी जस्तो छ अब पुच्का सकेछ त्यो बराबरी हुँदा अब सुजिकाले नै मैले जिते अब त्यो एपी चाहिँ सकेको छ कि छैन अब त्यो एपी पनि सकेको छैन मैले म त खाएको थिइनँ नि त ए खाएको छैन सक्यो आधा भइसकेको छ आया म त फर्स्ट भनेपछि फेरि के अनेस्ट भएकै म है सुचिकाले नै जित्यो किनभने उसको पुच्का हेर्नु 10 वटामा 5 वटा छ 5 वटा खायो कम्प्लिटै भएछ कि खासमा म जित्ने थिएँ कि तर त्यो भैयाले साह्रै अनफेयर गर्छ खोर्सानी भक्कु हालेछ कि अन्त पुच्का पिरो भएर चाहिँ मैले पास्ता खानु खोज्दाखेरि चाहिँ पुच्कामै हो भने पनि जित्यो पास्तालाई हो भने नै हो एक्सक्युज मी पास्ता पनि मेरो कम्ती भयो त अब नखाँदा पनि हुन्छ नि अन्त यस आज मैले जिते होइन यो चाहिँ पुरा अनफेयर हो क्या तर भक्कु दिउँसो भक्कु खाना खिलाएर अलिकति झोल खान्छ पुरा पिरो भयो ठिकै हो खाऊ न एपिसको अलिक गुलिगुलो छ यो पनि पिरो रहेछ नि त मिठा चटनी थियो होइन कति बेला त हार्नु पनि पर्छ यो जान बुझी हाराको भन्छ क्या यसलाई चाहिँ क्या भक्कु खाना खुवाएर अनि के तिमी त खानु सक्छौ तर टाइममा त जित्छ कसले भनेको छ नि त होइन मैले फास्ट खाएँ मैले जितेँ एज अ टाइमको हिसाबमा खानु त तिमी सबै खान्छौ नि एज अ टाइमको हिसाबमा त मैले जितेँ के गर्नु है बेलामा चाहिँ डग जस्तै यसरी भौ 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 गरेर 20 टाइम भुक दुईपल्ट गर्दा हुँदैन कसरी अरे भौ गरेर कसरी अरे पनि ठाडो उठेर गर्छ बिचारालाई सक्दैन अनि हेल्दी छ नभए यसो गर न गर्ने होइन कतिपल्ट 5 पल्ट होइन 20 टाइम 1 2 3 4 5 6 7 8 9 कङ्ग्रेचुलेसन सुजिकालाई है एउटा मजा लाग्यो है जितेर पनि के गर्यो जितेर भुक्दियो धन्यवाद सिकाउनु त पर्यो नि जान्दैन अरे
सो तपाईँहरूले आजको भिडियो हेरिहाल्नुभयो है अभियसली दिदीले जित्नुभयो कङ्ग्रेचुलेसन्स थ्याङ्क यू तर मनमा चाहिँ मलाई पुरा रिस उठ्दैछ हो तर बेस्ट पार्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ हार्नु त म हारेँ हो तर डेढ चाहिँ दुईजनाले गऱ्यो त्यो चाहिँ मजा आयो तपाईँहरूलाई पनि हेर्नु मजा आयो होला सो आजको चाहिँ एकदमै राम्रो थियो किनभने हामीले स्ट्रिट फुडलाई हामीले प्रमोट गर्न सक्यौँ अनि त्यही चाहिँ हामीलाई बेस्ट लाग्यो किनभने उहाँलाई अन्जान भएर है तर पनि उहाँले एउटा फाउ दिनु भनेको पनि उहाँले अब त्यो उहाँको कामलाई हामीले मतलब हुन्छ नि एप्रिसिएट गर्यो भनेर उहाँले एउटा गिफ्टको रूपमा हामीलाई एउटा फाउ दिएको है मैले त्यो प्रकारले बुझेँ तपाईँहरूले कस्तो प्रकारले बुझ्नुभयो त्यसलाई है अनि उहाँसित बात गर्दा हामीलाई पनि खुसी लाग्यो उहाँ पनि खुसी हुनुभयो त्यही नै हो हामीले अरूलाई के दिन सक्छौँ र है एउटा मलाई मुस्कान दिन सक्यो भने त्यही नै मलाई लाग्छ कि एकदमै राम्रो चिज हो सो आजको भिडियो तपाईँहरूले कस्तो लाग्यो के लाग्यो है यु नो द ड्रिल लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब है नमरी बाजे दैवले साँचे अर्को भिडियोमा फेरि भेटौँला बाइ बाइ